रातोपाती डट कम को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तोता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट मानव शरीर निर्माण भएको हुन्छ। त्यही पञ्चमहाभूत तत्त्वको सटिक व्याख्या गर्ने सन्दर्भमा म आज तपाईँहरूलाई चन्द्रमाको बारेमा छोटो जानकारी बताउनेछु। सर्वप्रथम चन्द्रमा कसरी बलवान हुन्छ भन्ने बारेमा छोटो जानकारी बताउनेछु। तपाईँको जन्मकुण्डलीमा चन्द्रमा केन्द्र र त्रिकोणमा बसेको छ भने अत्यन्त बलवान हुन्छ। तपाईँको वृष राशि रहेको छ भने, कर्कट राशि रहेको छ भने चन्द्रमा अत्यन्त बलवान मानिन्छ र त्यसैमा पनि चन्द्रमा सूर्यसँग बसेको छैन, अस्त छैन भने यस्ता किसिमबाट चन्द्रमा वृश्चिक राशिमा बसेको छैन अर्थात् नीच छैन भने मृत्यु राशिमा बसेको छ, उच्च राशिमा बसेको छ, आफ्नै घरमा बसेको छ र केन्द्र र त्रिकोणमा बलवान भएर चन्द्रमा बसेको छ भने चन्द्रमा बलवान हुन्छ र शुभ फल दिने हुन्छ। यही छोटो चन्द्रमा सम्बन्धी जानकारी पछि अब राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि। मेष राशि हुनेहरूको लागि यो साता सुरुदेखि मध्यसम्म धन आगम हुने, कुटुम्बबाट सहयोग हुने, वाक्सिद्धि मिल्ने तथा दाजुभाइबाट सहयोग हुने योग रहे पनि साताको अन्त्यतिर मातृपितृ कष्ट पाउने योग समेत रहेको देखिन्छ। वृष राशि। तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्य लाभ हुने, व्यापारिक रूपमा सफलता मिल्ने, मनमा सन्तोष बढ्ने, पराक्रम बढ्ने तथा सम्पूर्ण कार्यमा सफलता मिल्ने योग वृष राशि हुनेहरूको लागि यो साता देखिन्छ। मिथुन राशि। साताको प्रारम्भमा तपाईँको खर्च बढ्ने, झुठा आरोप लाग्ने योग रहे पनि साताको बीचदेखि अन्त्यसम्म भने सम्मान बढ्ने, व्यवसायमा सफलता मिल्ने र धनलाभ हुने योग समेत रहेको देखिन्छ। कर्कट राशि। साताको बीचतिर तपाईँको शत्रु बढ्ने, मनमुटाव हुने योग रहे पनि साताको सुरु र अन्त्यमा भने धनलाभ, सन्तान लाभ, स्वास्थ्य लाभको योग समेत रहेको देखिन्छ। सिंह राशि। तपाईँको साताको सुरुदेखि मध्यसम्म राज्य लाभ हुने, व्यापारिक लाभ हुने, धनलाभ हुने, मान सम्मानमा समेत वृद्धि हुने योग रहे पनि अन्त्यमा भने तपाईँको तनाव बढ्ने देखिन्छ। कन्या राशि। तपाईँको यो हप्ता अत्यन्त राम्रो रहेको छ। धार्मिक कार्यमा सरिक हुने, सामाजिक कार्यमा सहभागी हुने, भाग्योदय हुने र आर्थिक लाभ हुने योग समेत तपाईँको परेको देखिन्छ। तुला राशि। तपाईँको साताको सुरुमा स्वास्थ्यमा बाधा हुने, खर्च बढ्ने योग भए पनि साताको मध्यदेखि अन्त्यसम्म राज्य लाभ हुने, मातापिताबाट सन्तोष मिल्ने र धनलाभ हुने योग समेत रहेको देखिन्छ। वृश्चिक राशि। साताको सुरु र अन्त्यमा स्त्री लाभ हुने, मित्र लाभ हुने, भाग्योदय हुने तथा व्यावसायिक रूपमा पनि उन्नति गरिने योग रहे पनि साताको मध्यतिर भने
खर्च बढ्ने र असन्तोष बढ्ने योग रहेको देखिन्छ। धनु राशि, साताको मध्यतिर प्रियजनको भेटबाट मन सन्तोष रहे पनि साताको सुरु र अन्त्यमा भने तपाईँको स्वास्थ्यमा गडबडी हुने, शत्रुमा वृद्धि हुने, खर्चमा वृद्धि हुने, झैझगडा कलह र मनमुटाव बढ्ने समेत योग देखिन्छ। मकर राशि, यो साता मध्यतिर तपाईँलाई रोगले गर्दा शरीरमा कष्ट पाउने योग रहेको देखिए पनि साताको सुरु र अन्त्यमा भने पुत्र लाभ हुने, विद्या लाभ हुने, पारिवारिक रूपमा सन्तोष मिल्ने र मित्रजनको भेटबाट मनमा सन्तोष हुने योग रहेको देखिन्छ। कुम्भ राशि, साताको सुरु र अन्त्यमा तपाईँको व्यापारिक रूपमा घाटा हुने, मातृपितृ कष्ट हुने तथा भूमि कार्यमा घाटा हुने योग देखिए पनि मध्यतिर भने विद्यामा सिद्धि मिल्ने, धनलाभ हुने र कार्यमा सम्पन्न हुने योग रहेको देखिन्छ। र मीन राशि, साताको सुरु र अन्त्यमा दाजुभाइसँग भेट हुने, सन्तान लाभ हुने, सम्मानमा वृद्धि हुने, बौद्धिक कार्यमा उन्नति हुने योग रहे पनि साताको मध्यतिर मित्रसँग मनमुटाव हुने, भूमि कार्यमा बाधा पुग्ने, सम्पत्तिमा हानि नोक्सानी पुग्ने र आमालाई कष्ट दिने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल रहे तापनि तपाईँहरू आफ्नो उद्यममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँसँग अर्को हप्ता भेट्ने प्रतिज्ञाका साथ तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तोता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।